काठमाडौँका मेयर बालेनशाला पनि नेपालले चिनेका छैनन्। तर हेर्ने भने उत्तर कोरिया, दक्षिण कोरिया हुन त यति बेला चाइनाबाट चाइनाको निम्तो अस्वीकार गरेका बालेनशालाई उत्तर कोरियाको निम्तो आएको चर्चा पनि छ। समग्र अहिले नेपालमा आम नेपाली जनताले बालेनलाई आकाशको सूर्य जस्तो मानेको छन्। र मैले पनि, किनकि ऊ एउटा युवा हो, काम गर्न दिनुपर्छ क्या हजुर। नगर उसले कानुन त बनाउने होइन नि, कानुन बनाउने ठाउँमा उहाँ नै हुनुहुन्छ होइन। बालेन जस्तो युवा एकजनामा त यस्तो त्रसित हुनुपर्ने। अब एमाले जस्तो पार्टी बालेनसँग लडिरहेछ, एउटा श्रम पनि लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो होइन। बालेन जस्तो मान्छेलाई त काम गर्ने प्रोत्साहन गरेर, कदर गरेर, सम्मान गरेर लाखौँ बालेन जन्माएर नेपालको आफ्नो चाहिँ जस्तो अब यो उमेर ढल्किसकेका हाम्रा ती नेताजीहरूले युवालाई हस्तान्तरण गर्नुपर्ने कि नपर्ने राज्यको साँचो यस्तो होला नि त होइन। अब अर्को यहीँ जोडिहाल्नु, एमाले काङ्ग्रेस जति पनि राजनीतिक दलहरू यिनीहरू नीतिगत भ्रष्टाचार गर्छ, बालेन भ्रष्टाचार गर्दैन, खान पाएन, घुस खान पाएन र विरोध गरिरह्यो। यो नगर परिषद चल्न नदिएको कारण पनि घुस खान पाएन, अनि कानुनको कुरा गरेको होइन। अब त्यो समिति बनाउनु नि पाएन, सिधा ठेक्कामा लाउने भयो होइन। समिति बनाइ बनाइ लुटिरहेछ अहिले ओडा ओडाले, त्यो बनाउनु पाएको छैन होइन। यसो हुँदा तपाईँको घुस खान नपाएको एउटा इगो हो यो भनेर मान्नुहोस्। काम गर्न नदिनु भनेको विकासमा, विकासमा विकास बजेट हुन्छ, त्यो विकास बजेट चाहिँ घुस खान नपाएर एउटा इगोको रूपमा बालेनलाई सखा पार्ने योजना सुत्तै आएको छन्। तर जनता चाहिँ बालेनको साथमा छन् भनी बुझ्नुहोस्। साँच्चीकै महानगरमा चाहिँ जुन खालको तपाईँले भन्नुभयो घुसको एउटा आरोप लगाउनु भयो, महानगरमा चाहिँ घुस खाने कामै हुँदैन। अर्थात् महानगरमा चाहिँ आम जनताले केही सेवा चाहियो भनेदेखि बिना पैसा अर्थात् लाग्ने शुल्क बाहेक अरू नबोकेर गए पनि हुन्छ भन्ने नै हो त्यो। महानगरमा के छ भने सर, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, ओरापालिका भनेको संघीयताको एक्सेस भनेको जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु नै संघीयताको मर्म हो होइन। तर अब यहाँ त्यो संहितालाई राम्रोसँग लागू गरेको चाहिँ बालेनले मात्रै हो होइन। जसले संहिता ल्यायो उसैले संहिताको, जसको नीति उसकै नेतृत्व भएन नेपालमा। कतिपयले त यो भन्छ नि बालेनशाहलाई, बालेनशाहले चाहिँ सरकारको अर्थात् संविधान नटेके, संविधान नमानेको उनले विभिन्न खालको आरोप लगाउँछन्। कहिले कहिले कुनै मन्त्री अर्थात् राज्यको मन्त्रीको अफिस अगाडि गएर फोहोर खनाइदिन्छ, त्यो त उनको कानुन विपरीत होला नि। उनले यही कानुनमा टेकेर काम गर्नुपर्ने होइन र? तपाईँलाई अर्को कुरा के पनि भनौँ भने नि, निदाको मान्छेलाई उठाउन सजिलो छ, तर निदाको एक्टिङ गर्ने मान्छेलाई उठाउन गाह्रो छ। भनेपछि अनि बालेनले त्यो गर्नु म त स्वाभाविक मान्छु। भौतिक पूर्वाधार मन्त्री चाहिँ निदाको एक्टिङ गरिराख्नु भएको हो, बालेन शाहले फोहोर लगेपछि झस्किनु भयो हो। तर त्यही उहाँ झस्किनु भएपछि यति बेला सडक सडकमा सबि सबि लेखेको हो कि त निन्द्रा बिम्जिएर उहाँको निन्द्रा बिग्रिएको हो कि त्यस्तो होइन सर। नगरपालिकाको नीतिमा काहीँ पोस्टर, पम्पलेट, भित्ते लेखन केही गर्न पाइँदैन, नियम छ होइन। बालेन त्यस कुरामा नि विरोध आयो है, त्यो जुन विरोध गरे नि, जसले काम गरेको हेर्न चाहँदैन उसले विरोध गर्ने हो। हिजो सधैँदेखि लुट्दै आएको, खाँदै आएको, जस्तो धरानमा हर्कसाम्बाङलाई नि विरोध गरिरहेछन्, यहाँ काठमाडौँमा बालेनलाई विरोध गरिरहेछन् होइन, गोपी हमालकै विरोध गरिरहेछन्, रवि लामी छानेकै विरोध गरिरहेछन्। किन गरेको भन्दा, अब यिनीहरू आए जनता एकातिर लाग्ने भए, अब हामीलाई सिद्ध्याउने भयो भनेर त्रास हो यो, बुझ्नुभयो। तर त्यस्तो मान्छेलाई सेभ गरेर अगाडि पो लैजानुपर्छ हजुर होइन। यो अहिले युवा विदेश गएर चाहिँ सबै विदेश पलायन भएको छन् होइन। अब यहाँ त 370,000, 80,000, 50 लाख युवा विदेशमा छन्, युवा विदेशमा पलायन हुँदैछन्। अब बालेन जस्तो मान्छे नेपालमा एउटा इन्जिनियर नेपालमा बसेर राजनीति गरिरहेछ, अब उसलाई पलायन बनाउन खोज्दैछन्। अनि हाम्रो नेताहरू चाहिँ कस्तो बुद्धि विवेक भएको हो त, के जहिले पनि त्यही बुढी त्यो बुढे दिदीको, बुढो नेताको मात्रै कुरा सुनेर अबको यङ अवस्थाको युवाहरू बस्दैन नि त होइन। म बालेनलाई
कति पनि नआतिकन अगाडि बढ्नु भनेर फेरि पनि मेरो सुझाव हो, होइन एउटा सन्देश हो, होइन राज्यले पनि राज्यले संसदहरूले बालिन्छ सिक्नुपर्छ। यति बेला गाउँ समाजमा अर्थात् टोलमा के सुन्नमा आइरहेको छ भने जनताभन्दा नेता धेरै भयो, अब हुने हो भने बालेन्द्र शाह र रवि लामिछाने पनि एक हुनुपर्छ भन्ने आम जनताको तर्क पनि छ। यता बालेन्द्र शाहले केही समय अगाडि लेखेको स्ट्याटसले पनि झट्ट बुझ्ने हो भने अब पार्टी खोल्दैछ भन्ने कुरालाई पस्ट्याउँछ। अब यी दुई यति बेला जनताले अर्थात् लोकले रुचाइरहेका व्यक्तिहरू बालेन्द्र रवि एक हुने सम्भावना कतिको देख्नुहुन्छ? होइन त्यो चाहिँ अब म जतिको मान्छे त्यतिकै बोल्नु हुँदैन, होइन पार्टी खोल्ने भनेको अर्को पाटोहरू रह्यो, होइन बालेन्द्र शाह यही मेयर मात्रै हुनलाई आएको होइन कि हजुर, उसको भिजन लामो छ, लामो भिजन बोकेर आएको छ, मतलब उसको पछाडि पनि मान्छे धेरै छन् धेरै छन् होइन। तपाईँको बालेन्द्रले के चाहिँ गर्नु पऱ्यो भने नि हजुर, यो वरिपरिका बाँझा जमिनहरूलाई उर्वरा शक्तिमा ल्याउनु पऱ्यो, कृषिलाई औद्योगिकरण गर्नुपऱ्यो, किसानलाई मल बिउ होइन र किसानले उत्पादन गरेको काठमाडौँमा ल्याएर खुवाउनु पऱ्यो, त्यो अर्ग्यानिक खुवाउनु पऱ्यो, ताकि इन्डियाको चामल ल्याएर खुवाउनु भएन। त्यसको मतलब बालेन्द्रलाई कृषि मन्त्री हो कि प्रधानमन्त्रीको रूपमा हेर्ने त जनताले? बालेन्द्रलाई अब त्यो त म भन्छु पार्टी खोलेर ऊ जस्तो मान्छेलाई यो देशले प्रधानमन्त्री बनाउनुपर्छ, हामी 33 सालदेखि राजनीति गरे मान्छे म बालेन्द्रलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिरहेछु। मैले आफूलाई मन्त्री बनाऊ भनेर कतिचोटि अवसर हुँदा त हामी गएनौँ, किन जाने? संविधानै ठिक छैन, नेपालको यो संविधान पूर्णलेखन गर्नुपर्छ हजुर। यो संविधानले बालेन्द्रलाई हुने यही हो, जसले काम गर्न खोज्छ नि त्यसलाई काम गर्न पाउँदैन। संविधान ठिक छैन भन्दै गर्दा तपाईँ यो संविधान मान्दिनँ भन्दै गर्दा तपाईँ त अहिले बोल्नु पाउने अधिकार पनि यही संविधानभित्रै होइन र? होइन, म संविधान नमान्न नि पाउँछु, म संविधान नमान्न नि पाउँछु, किनकि संविधानमा के छैन थाहा छ? जहाँ प्रजातन्त्र हुन्छ त्यहाँ नोभरको व्यवस्था हुन्छ, नेपालमा नोभरको व्यवस्था छैन नि। संविधान प्रजातन्त्र भएपछि नोभरको व्यवस्था छैन, त्यो संविधानले लेखेन। बुझ्नुभयो? संविधानले त लेख्नै पर्छ, यो संविधान पूर्ण लेखन हुनुपर्छ। तपाईँ जस्तो यस्तो बुद्धिजीवी मान्छे, हरेक कुरा बुझ्नुभएको मान्छे चाहिँ मिडियामा मात्रै बोल्ने हो कि यसको लागि अगाडि प्रोसेस चाल्ने के कदम छ कि तपाईँ भन्नुहुन्छ संविधान मान्दिनँ, यो संविधान ठिक छैन, जनताको लागि हुँदै होइन भन्ने हो सर? तपाईँलाई के यहाँ शान्ति पार्टीकरण जुलुस गर्नुपर्ने? गर्नु नि पर्यो नि, त्यो जुलुस बेला आयो भने होइन सर, त्यो बेला जुलुसले केही हुनेवाला होइन। तपाईँको नगरे भए यो के हो? यो त्यतिकै भएको, यो इन्धन त्यतिकै भएका हुन्, यो नगरे भए के भएको? यो देशमा त आन्दोलन बिना चर्काचर्की बिना सडक नतातिकन त कहिले पनि सरकार ढलेका छैन, परिवर्तन आएकै छैन त। हिजो तपाईँ पनि जुन यति बेलाको माओवादीले पनि त आम जनता मारे, सङ्घर्ष गरेरै आएको हुन्छ, तपाईँले त्यसकै जवाफ दिनु हेर्नुहोस्। यो के गरे? यो मैले जस्तो अहिले गरेको छ, मैले कहिले अहिलेसम्म तपाईँले मैले दुईचोटि देखेँ है फेरि, यो के गरे हो? यो अब यो बङ्गलादेशको भाषामा लेखिया, बङ्गाली भाषामा छ हजुर, बङ्गलादेशको, बङ्गलादेशको गरिब मान्छेलाई धनी बनाउने मान्छे हजुर म, बङ्गलादेशको, त्यही नेपालमा लागू गरेको छु मैले, गाउँ गाउँ जिल्ला जिल्लामा। अब यो त भयो बङ्गलादेशको, होइन तपाईँ नेपालको हेर्नुहोस् यहाँ, तपाईँलाई अस्ति पनि देखाएको छ नि मैले, होइन कतिचोटि देखाउने, होइन यो हेर्नुहोस् है, यो गाउँ गाउँमा मेरो आफ्नो सम्पत्ति बेचेर 21,000 भन्दा माथि गरिबीको रेखा मुनि रहेका मान्छेलाई धनी बनाउने मान्छे हिरालाल भुजेल, होइन अनि त्यो के मिडियामै ल्याउनु पर्ने? म नेता होइन हजुर, त्रिपाल चोरेर हिँड्ने म नेता होइन, होइन म नेता होइन। नेता कसले बनाउनु पर्यो भने जनताले बनाउनु पर्यो, यहाँ चाहिँ पैसा भ्रष्टाचार गरेको पैसा तिरेर नेता बनेको हो, जनताको भावना बुझेर जनतालाई कदर गरेर जनताको मन मस्तिष्कमा पसेर जतिजनाले मानेको छ त्यतिजनाको मान्यता। तपाईँ विज्ञ हुनुहुन्छ, डक्टर जुन कृषिमा निकै राम्रो सफलता योग्यता पनि छ तपाईँको, होइन कृषि आयुर्वेदमा, मेरो अर्को कुरा नि भनिदिउँ है, कृषि आयुर्वेद पशुपालन जडीबुटी यो चाहिँ तपाईँको एक अर्काको परिपूरक हो, त्यही नै बुझिन नेपालमा, इङ्ग्लिसमा बोल्यो। अहिले त लु तपाईँहरू यतिजना हुनुहुन्छ नि, तपाईँलाई 5 मिनट समय एक हल गोरु जोत्न कति चिज चाहिन्छ, एक हल गोरु जोत्न कति चिज चाहिन्छ त्यो ट्याक्कै भन्नुहोस्, म 20,000 अहिले दिएर पठाउँछु।
ल भन्नुहोस् पाँच मिनट तपाईँको समय ल तपाईँहरू पनि पढे लेखेका मान्छे यसको म दिइहाल्छु पैसा ठिक छ 20,000 दिनु तपाईँको कुरा हामी च्यालेन्ज स्वीकार छौँ तर तपाईँ जस्तो घर गर्नु सोध्नलाई कति चिज चाहिन्छ भनेर भन्न नजान्ने यस्ता चोरहरू देश लुटेराहरू विज्ञ बन्ने अनि अर्को कुरा गाउँको र जाउको के हजुर गाउँको र जाउको बोट उस्तै हुन्छ सुन्नुहोस् है गाउँको र जाउको बोट बिरुवा नचिन्ने विज्ञ बनेर कृषि विज्ञ बनेर देश लुट्ने होइन सरी अनि कृषिको क पनि जाने छैन आयुर्वेदको अ पनि जाने छैन होइन अनि तपाईँको देश पशुपालनको प पनि जाने छैन होइन अनि तपाईँको ट्र्याक्टरमा खेती लाउने होइन तपाईँको ट्र्याक्टरको खेती के हो थाहा छ सबैमा हाम्रो भूमि उही छ त पहिलो नम्बर भूमिलाई वर्गीकरण गर्नुहोस् किसान वर्गीकरण गर्नुहोस् त्यसको पछि किसान वर्गी भूमि वर्गीकरण भइसकेपछि किसान वर्गीकरण गर्नुहोस् किसान वर्गीकरण गरेपछि कृषिलाई चाहिँ तपाईँको औद्योगिकरण गर्नुहोस् कृषि क्रान्ति होइन कृषिलाई औद्योगिकरण गर्नुहोस् औद्योगिकरण भनेको के डाक्टर साहब यो कुरा आम जनताले बुझेका छन् तपाईँको भाष्यले पनि सहजै बुझ्न सहज छ तर जनताले हिजो तपाईँलाई जबकि नेपाल सरकारले चिनेन बङ्गलादेशले चिनेका एक व्यक्तिलाई नेपाल सरकारले नचिनेका बेला काठमाडौँका मेयर बालेनशाला पनि नेपालले चिनेका छैनन् तर हेर्ने हो भने उत्तर कोरिया दक्षिण कोरिया हुन त यति बेला चाइनाबाट चाइनाको निम्तो अस्वीकार गरेका बालेनशालाई उत्तर कोरियाको निम्तो आएको चर्चा पनि छ समग्रमा यो हिजो तपाईँलाई बालेनले बङ्गलादेशले चिन्नु र बालेनशालाई उत्तर कोरियाले चिन्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ बङ्गलादेशले मात्रै होइन हजुर पाकिस्तानको इन्डिया कलकत्ता त्यहाँ नेपालको सर अब यो के कुरा गर्ने अब यो हाम्रोमा नेतै धेरै भयो क्या यो लुटीघानी नेता धेरै भए देश विकास नेपालमा राष्ट्रिय नेता एउटा पनि छैन सबै तस्कर हुन् सबै लुटेर हुन् तपाईँ सुन तस्कर खोज्न जानुहोस् संसदभित्र भेट्नुहुन्छ तपाईँ मानव तस्कर खोज्न जानुहोस् संसदभित्र भेट्नुहुन्छ तपाईँ ललिता निवासका जग्गा बेचेर खाने संसदभित्र भेट्नुहुन्छ त्यहाँ यहाँसम्म कि केटी बेचेर खाने दलाल पनि संसदभित्र भेट्नुहुन्छ तपाईँ रहती हुनुहुन्छ तपाईँ नागरिक बन्न सिक्नुहोस् नागरिक बनेपछि अटोमेटिक ठिक हुन्छ ताकि तपाईँले कसलाई भोट हाल्नुहुन्छ कसलाई हाल्नु हुँदैन भनेर चेतना तपाईँसँग खुल्छ तब तपाईँ नागरिक हुनुहुन्छ अहिले हामी रहती छौँ तपाईँको विचारमा ठ्याक्कै नेता कतिजना हुनुपर्छ नेपालमा 11 मन्त्रीमण्डल बनाउनुहोस् केन्द्रमा सम्भव छ है परदेशलाई हटाइदिनुहोस् होइन स्थानीय स्थानलाई स्वायत्त अधिकार दिनुहोस् त अनि देश विकास गर्नुहोस् न यो परदेश किन राख्या परदेश खारेज गर्नुहोस् खालि नेता बनेर गाडीवाला झन्डामा मात्रै लिएर हिँड्ने यी चोरहरू गदाहरूको सम्पत्ति हो देशले जनताको करतिर पैसा खान पाइन्छ यसरी आम जनताले भन्दा पनि तपाईँले अहिलेको सरकारलाई नजिकबाट चिन्नुहुन्छ तपाईँकै साथीहरू यति बेला देशको प्रधानमन्त्री मन्त्री हुनुहुन्छ समग्र यो कुरा चाहिँ उहाँहरूलाई बुझाउन तपाईँ किन पछि हट्नुभयो कि तपाईँले सक्नु भएन होइन मलाई त्यो राख्दै राख्दैन म विरोध गरिहाल्छु मेरो त माध्यम यही हो हजुरहरू नै हो माध्यम हजुर मेरो अरू माध्यम छैन अनि गाउँ गाउँ जिल्ला जिल्लामा सङ्गठन हो किसानहरू हो हेर्नुहोस् यो देश मात्रै त्यस्तो देश हो विश्वमा किसानको परिचय पत्र बोकेपछि जुन ठाउँमा पनि जान पाइन्छ तर नेपाल एउटा त्यस्तो देश हो किसान भयो भने के पनि पाउँदैन त्यो अफिसमा त छिर्नै पो पाउँदैन किसान भन्नु भने यस्तो देश यो तपाईँको आफ्नै पनि पार्टी छ त तपाईँको पार्टी विस्तार गरेर सुन्नु न यता तपाईँको जुन पार्टी छ त्यही पार्टी पनि अगाडि बढेर अहिलेको सरकारलाई घजघजाउन त सक्नुहुन्थ्यो नि सबै किन पछि बस्नुभयो होइन त्यसरी पछि बसेको छैन नि मिटर ब्याजको कुरा उठाउने मान्छे मै हो लघु वित्त संस्थाको कुरा उठाउने मान्छे मै हो कुरा बुझ्नु भयो भने हाम्रो योजना ठिक रहेछ नि त यत्रो यत्रो जुलुस गरेर होला कसले फाइदा लियो होला कसले के गर्यो योजना त ठिक रहेछ नि तर मेरो कुरा के हो भने नेपालमा वित्तीय नीतिको धारा 34 नियम होइन धारा वित्तीय नीतिको धारा 34 खारेज हुनुपर्छ त्यसमा राष्ट्र ब्याङ्क नै चोर दलाल हो यो देशको राष्ट्र ब्याङ्क चोर दलाल भइसकेपछि अरू ब्याङ्क सबै दलाल हुन् किन दलाल हो भने वित्तीय संस्थाको धारा 34 के लेख्छ भने ब्याज घटाउन वा बढाउन सकिनेछ भनेर लेखेको छ घटाको कहिले होइन खालि बढाएको बढाइ घटाको कहिले होइन खालि बढाएको बढाइ होइन आफू महल बनाएको भनेर हेर्नुहोस् अहिले ब्याङ्कको सबैभन्दा नेपालको तस्करी नै ब्याङ्क समग्रमा उठेर नै ब्याङ्क अनि दोस्रोमा सहकारीहरू होइन तेस्रोमा लघु वित्त अनि त्यहाँबाट मिडल ब्याजको त कुरै छोड्नुहोस् अब
है मिटर ब्याजमा यो कुरा क्लियर छ है मिटर ब्याजमा पैसा लाउने जति यिनै एमालेको र काङ्ग्रेसको यही माओवादीको संसदहरू पत्याउनु हुन्छ तपाईँ अनि ओह्रालोदेखि लगायत सबै यिनै हो मिटर ब्याजमा पैसा लाउने लघु वित्तको लाउने पनि यिनै हो सहकारीको लाउने पनि यिनै हो अनि तपाईँले बालनलाई भन्न दिएर बालनलाई प्रधानमन्त्री नबनाएर फेरि रवि लामी जानेलाई प्रधानमन्त्री नबनाएर यिनीहरूलाई दिनुहुन्छ त फेरि यिनीहरूको हातबाट सत्ता खोजेर तपाईँ जब ल्याउन सक्नुहुन्न नि तबसम्म हुने यही हो तपाईँले जुन खालको अहिलेको जुन समाजमा देशमा चलिरहेको लघुवित्त पीडितहरूको कुरा उठाउनु भयो यसमा त आम जनताले दुर्गा प्रसाद चिन्छ तपाईँलाई त चिन्छ मैले गर्दा भएको हो सर त्यो चाहिँ यहाँ परिवर्तन हेर्नुपर्छ तपाईँ म चाहिँ त्यसरी दुर्गा प्रसादले विरोध गर्न थालिसकेँ मलाई विरोध गर्दैनन् ऊ हिजै अस्ति नै प्रेस काउन्सिल मिट गरिसकेका छन् भिरकुटी मण्डल भएर मेरो त यस्तो छैन हजुर मेरो चाहिँ के हो भने कानुनी रूपमा हो ऊ चाहिँ एकैजना मान्छेले सात सात अरब खरब रुपियाँ पैसा लान्छ अनि किसानले पाउँछ तपाईँको देशको बजेट लगेर गगन थापा बाख्रा पाल्छु भनेर गम्म खाइदिन्छ किसानको बाख्रा पालन गर्छु भनेर गगन थापाले बाख्रा पाल्ने हो ऊ त राजनीति गर्ने नेता किसानको नेतृत्व गर्नु पऱ्यो उसले किसानलाई पो दिने आफै बाख्रा पाल्छु भनेर देशको बजेट लगाएर खाने नेताको सम्पत्ति पनि हुँदैन सन्तान पनि हुँदैन बुझ्नुभयो सम्पत्ति सन्तान नेताले जोड्ने होइन नेताको जीवन त जोगीको जस्तो हुनुपर्छ हजुर यो कुरा त तपाईँ आफै पनि बुझ्नुहुन्छ जनताले नि बुझ्छन् तर चुनाव पछि मात्रै बुझ्ने जब चुनाव आयो त्यही नेतालाई भोट दिने हामीले बारम्बार यस्तो होइन त्यही नेतालाई भोट दिएको त्यसरी होइन यहाँ नेपालको कानुनले के भन्छ भने नि निर्वाचन प्रणाली अहिले जुन भएको निर्वाचन प्रणाली यो निर्वाचन प्रणाली खारेज हुनु पऱ्यो हाम्रो विधानले के लेख्छ भने नि पूर्ण समानुपातिक प्रत्यक्ष कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो हुनुपर्छ होइन राइट टु रिकलको व्यवस्था हुनुपर्छ जो काम गरेन कि त्यो फिर्ता ल्याउने हुनुपर्छ निर्वाचन प्रणाली अब निर्वाचन आयोग कस्तो छ जति पनि पाँच वर्ष तिमी सम्पत्ति लुट अनि त्यहाँबाट फेरि चुनावमा उठ पाँच वर्षमा देश लुट अनि फेरि त्यो पैसा लगाएर जनतालाई भोट किन अनि फेरि चुनाव जितेर आऊ फेरि प्रधानमन्त्री भयो एउटै मान्छे पाँचपल्ट प्रधानमन्त्री हुने देश छपल्ट प्रधान हुने देश यस्तो देश विकास हुन्छ मेरो देश नेपाल हजुरको देश नेपाल सुन्दर शान्त सानो देश सुन्दर शान्त सानो सुन्दर शान्त सानो मेरो देश नेपाललाई समृद्धिको ढोका खोल्नुहोस् समृद्धिको ढोका खोल्नुहोस् बालेन जस्ता मान्छेलाई चाहिँ तपाईँ प्रधानमन्त्री बनाउनुहोस् रविलाई प्रधानमन्त्री बनाउनुहोस् होइन अरू आउलान् अरू युवा आउलान् अरू अरू युवा नयाँ नयाँ टेक्नोलोजी अप्नाउने अहिले त टेक्नोलोजीको जमाना छ हामी अब चाहिँ पुरानो भइसक्यौँ हाम्रा टेक्नोलोजी काम लाग्दैनन् होइन यसो हुँदा मेरो केही छ सोधिहाल्नु सर अब तपाईँले भन्नुभयो जुन पार्टीको कुरा गर्दै गर्दा नेपालमा च्याउसरी उम्रेको पार्टीहरू कतिको उचित छ नेपालमा ठ्याक्कै पार्टी चाहिँ कतिवटा हुनुपर्छ आम जनताले अब तपाईँको आफ्नै पार्टी छ भोलि बालनले खोल्ला छुट्टै होला सुनिता डङ्गलको छुट्टै होला अहिलेको गृहमन्त्री रवि लामी छाने पनि आश गरेका नेता हुन् उनको पनि पार्टी फुट्ने सम्भावना बेसी देखेको छ समग्रमा जनताले अब एक घर एक पार्टी भेट्ने हुन् कि तपाईँकै अनुसार कुनै निश्चित छ यसको मापदण्ड पार्टीको पनि सर मेरो मैले नेतृत्व गरेको पार्टी चाहिँ कस्तो पार्टी हो भने नि किसानलाई कृषिमा औद्योगिकरण गराउने र मेरो पार्टीमा कृषिमा काम नगरेको मान्छे उद्योगमा काम नगरेको मान्छे व्यवसाय नचलाएको मान्छे चाहिँ तपाईँको यसमा केन्द्रीय सदस्य बन्न पाउँदैन कृषिलाई औद्योगिकरण गर्नै पर्छ यो पार्टीमा केन्द्रीय सदस्य बन्नलाई पैसा लाग्दैन होइन मैले पार्टी चाहिँ कतिवटा खोल्नुपर्ने सुन्नु न पार्टी त दुइटै मात्रै हुनुपर्ने अनि तपाईँ आफ्नै छुट्टै पार्टी छ मेरो किन छ थाहा छ म मेरो चाहिँ किन छ भने नि अब तपाईँको सङ्गठन नभइकन पार्टी हुँदैन पार्टी नभइकन सङ्गठन हुँदैन मेरो पार्टी दर्ता पनि छैन त्यसै भएर मैले माओवादीसँग चाहिँ यसरी चाहिँ सम्झौता गरेको र त्यो हेर्नुहोस् मतलब तपाईँ माओवादीकै हाँगा हो भोलि माओवादी बिलायो भने तपाईँपट्टि आउने सम्भावना छ अब म त्यहाँ जाने कि माओवादी म कहाँ आउने म त माओवादी मेरो माइज भन्छु नि मेरो योजनामा हिँड्नुपर्छ भन्छु नि म
कि मेरो योजना नराम्रो छ यसरी चाहिँ किसान किसानलाई रोजगार भइसकेको जस्तो व्यक्ति तपाईँको पार्टीमा फेरि सामेल हुन आउँछ भन्ने विश्वास गर्नुहुन्छ? योजनामा आउनुपर्छ हजुर। ऊ मिटर ब्याजको समिति बन्नु पऱ्यो कि परेन, लघु वित्तको समिति बन्नु पऱ्यो कि परेन। योजनाको कुरा गर्ने हो भने हिजो 10 वर्ष जनआन्दोलन गर्दा तपाईँको र प्रचण्डको उद्देश्य एउटै थियो, योजना एउटै थियो, आखिर कसरी चाहिँ कुर्सी पाउने र नपाउनेमा फरक भयो कि जनताले कहाँनिर बुझेन? कुर्सी मलाई चाहिँदैन हजुर, मैले कुर्सी पाउने लडाइँ गरेँ होइन, मैले नेपालको आम नेपाली पिपुल्सलाई होइन नयाँ नेपाल बनाउने सन्दर्भमा त्यसको नेपालको जनतालाई अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान बनाए हो। बुझ्नुभयो? जुन पहिचानको कुरा गर्नुभयो, हेर्ने भने यति बेला काठमाडौँ मेयर, काठमाडौँका मेयर बालेन्द्र शाह र सुनिता डङ्गल उपमेयर हुनुहुन्छ। दुवैजनाको समग्रमा हेर्ने भने काठमाडौँको पहिचान खोजिरहेको जस्तो देखिन्छ आम जनताले। कतिपयले चाहिँ यी दुई मिलेर चाहिँ जनतालाई झुकाइरहेका छन् किनकि नेवार सभ्यतालाई अलिकति प्राथमिकता दिने र ब्याकफोर्समा गलत धन्दा छ भन्ने आरोप छ। होइन, त्यो आरोप पुष्टि नभइकन लगाउनु मिल्दैन हजुर। म जतिको मान्छेले मैले अब खोजेको पनि छैन, हेरेको पनि छैन। यदि त्यो भयो भने त तपाईँ मिडिया छँदै हुनुहुन्छ, म भोलि छँदैछु, भोलि आउनुहोस् न, तर प्रमाण चाहिँ हुनुपर्छ। त्यत्तिकै अप्रमाणित कुरा गरेर अहिलेसम्म आजसम्म म बालेन्द्र गल्ती गर्यो भने भन्नै सक्दिनँ क्या, भन्नै सक्दिनँ। सुनिता डङ्गललाई पनि गल्ती गर्यो भनेर म भन्नै सक्दिनँ, गरेको पनि छैन। ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो। सँगसँगै यति बेला आम जनताले जुन खालको एउटा जिज्ञासा राखेका थिए त्यो जिज्ञासा पूर्ति गर्नको लागि तपाईँको यो आवाज हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् नमस्कार, हजुरले नै अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर। स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर हिलालाल भुजेल। पछिल्लो समय उहाँले दिनुभएको जुन मनको एउटा विचार छ आम जनता र लोकले निकै रुचाएपछि पूर्णत फेरि आज हामी आइपुगेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद हजुर। यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहप्रति तपाईँले जुन खालको एउटा विचार दिनुभएको थियो दर्शकले निकै रुचाएका छन्। पछिल्लो समय बालेन्द्र शाह चौतर्फी चर्चा र विरोध दुवैमा रुमलिरहेका छन्। समग्रमा जनताले अब बुझ्नुपर्ने कुरा के हो ठ्याक्कै? जनताले के बुझ्नु पर्यो भने नि, प्रश्नको लागि धन्यवाद। यदि तिमी ज्योति दिन्छौ भने, यदि तिमी ज्योति दिन्छौ भने सूर्य जस्तै जल्न सिक, यदि तिमी ज्योति दिन सक्छौ भने, चाहन्छौ भने सूर्य जस्तै जल्न सिका।